हामीले कुन नियमले वैज्ञानिक बनायो त्यसको नाम नामकरणकै विषयमा पनि मतभेद छ। अब हाम्रो महासङ्घबाट जे यहाँ जिल्ला महासङ्घबाट आउनु भएको छ हाम्रो टेक्सर केन्द्रीय महासङ्घले पनि केन्द्रीय महासङ्घ आफैले पनि यो वैज्ञानिक वन यो चाहिँ नेपाल सरकारको वार्षिक कार्यक्रममै वैज्ञानिक वन व्यवस्थापन भनेर आउने कार्यक्रम एकतिर नेपाल सरकार यहाँ त के आएको छ एउटा वनको लागि वैज्ञानिक वन भनेर आयो यो जिल्ला तर तराईका जिल्लाहरूमा व्यापक स्तरमा यो दसवटा कोठामध्ये हामीले अहिले आठवटा मात्रै छ आठवटा कोठामध्ये जस्तै सिङ्गो एरिया हो सिङ्गो हाम्रो वनको नाम बन्चरे हो किन बन्चरे भन्ने होला त अर्को सिस्टरले भन्नुहुन्छ है ल तपाईँ किन बन्चरे भन्ने हो त्यो सानोलाई गर्न किन होला कति क्लासमा पढ्नुहुन्छ हजुरलाई बोलाएको र यहाँ उपस्थित श्रीमान डिभिजन पदाधिकारीज्यू यस पोलिटेक्निकल कलेजका हाम्रो प्रमुख हजुरलाई बोलाएको र यहाँ उपस्थित श्रीमान डिभिजन पदाधिकारीज्यू यस पोलिटेक्निकल कलेजका हाम्रो प्रमुख उहाँहरूले गाईबस्तु चलाउँदै जाँदा अब त्यस्तो यहाँनिर चाहिँ एउटा शीतल बस्ने ठाउँ यसो पारेर ढुङ्गा चाहिँ त्यसको त्यसको ढुङ्गा बसेर चाहिँ गर्दै जाँदा चाहिँ अब यसले के राम्रो हामीलाई भन्दा त्यो कुरा चाहिँ त्यो जुन अब संरक्षण संरक्षण र समुद्रको लागि सामुदायिक वन रूपमा समेत भएको छ त्यही खालको छ है दुईपट्टि अलिक भिरालो भिरालो भएर बिचमा अलिक उठेको डाँडो बन्चरे डाँडो त्यस हिसाबले पनि ठिक छ त्यो कुरा र अर्को कुरा चाहिँ बन्चरो आकारको ढुङ्गो छ जुन बन्चरोको धार हो त्यो धार चाहिँ उँभो फर्केको तरिकाले ढुङ्गो बसेको छ तलको भाग ट्याप छ माथि चाहिँ धार छ हामी गोठालो जाँदा गएकै त्यहाँ माथि बसेर सिलिपी दिलिपी